नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका 4 जना सांसदको पद खारेज। सांसद नरहे लगतै मन्त्री पद पनि स्वतः रिक्त हुने प्रावधान। सरकारका कामहरूको तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई सांसद थापाको चुनौती। बालहट नदेखाउन सांसद महेश बस्नेतको चेतावनी। 5 वर्ष बित्दा पनि राष्ट्रिय पुस्तकालय अस्तित्वमा आउन सकेन। सरकारी उदासीनताका कारण पाठकहरूमा उत्साह घट्दै। इन्डोनेसिया र तिमोर लेस्टेमा बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 180 नाघ्यो। बेपत्ताहरूको खोजी तथा उद्धार जारी। र राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप सम्पन्न। हेल्थ नेपालले जित्यो पुरुषतर्फको उपाधि, महिलातर्फको उपाधि न्यू डायमन्डलाई। अब पूरा समाचार। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 जना सांसद पदमुक्त भएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले नेकपा माओवादी केन्द्रले कार्यवाही गरी प्रतिनिधि सभालाई पठाएको पत्र वाचन गरी 4 सांसद पदमुक्त भएको जानकारी गराउनु भएको थियो। नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू माननीय श्री टोपबहादुर रायमाझी, माननीय श्री लेखराज भट्ट, माननीय श्री प्रभु शाह र माननीय श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहालले सोमबार संसद सचिवालयलाई पत्र पठाएर एमाले प्रवेश गरेका अर्घाखाँचीका टोप बहादुर रायमाझी, कैलाली 4 का लेखराज भट्ट, रौतहट 3 का प्रभु शाह र कैलाली 3 का गौरीशंकर चौधरीले पार्टी परित्याग गरेको जानकारी गराउनु भएको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार दल परित्याग गरेका सांसद पदमुक्त हुन्छन्। 4 जना सांसद मन्त्री छन्। प्रतिनिधि सभा सदस्य नरहे लगतै मन्त्री पद पनि स्वतः रिक्त हुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उहाँले मिथ्याङ्क अघि सारेर संसद बाहिर सभा सम्मेलनमा नभई तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिनुभयो। उहाँले कसैले प्रश्न नगर्ने सभा सम्मेलनमा प्रधानमन्त्रीले मिथ्याङ्क प्रस्तुत गर्ने गरेको दावी गर्दै उहाँले एक-एकवटा आयोजना र कामका बारेमा संसदमा बहस गर्न चुनौती दिनुभयो। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बसिएर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। उहाँले सरकारको 3 वर्षे कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढंगले भएको भन्ने प्रधानमन्त्रीको दावीलाई अल्पज्ञानको संज्ञा दिनुभयो। प्रधानमन्त्री ओली र मन्त्रीबीच ठेकेदारसँग कुरा नमिल्दा मिलम्ची खानेपानी आयोजनामा 2 वर्ष बढी समय लागेको र 1.5 अर्ब रुपैयाँ अनावश्यक खर्च भएको उहाँको आरोप छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात् 57 दिन पछाडि मिलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मिलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अर्ब रुपियाँ अनावश्यक खर्च भयो।
उहाँले बुढी गण्डकी, फास्ट ट्र्याक, पश्चिम सेती, कर्णाली करिडोर, कोशी करिडोर, बबई सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना लगायत वर्षौंदेखि थला परेका राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्ने सम्बन्धमा भने सरकार उदासीन भएको आरोप लगाउनुभयो। दिनको 3 किलोमिटर विस्तार नभएका बेला दैनिक 10 किलोमिटर पिच भएको भनी प्रचार गरिएको उल्लेख गर्दै उहाँले क्याल्कुलेटरले हिसाब गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। सत्तारूढ दल नेकपा एमालेका सांसद महेश बस्नेतले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद बस्नेतले राजनीतिक अस्थिरता, अन्योलता र विभाजनको स्थिति बनेको अवस्थामा अस्वस्थ खालका छलफल सदनमा चल्न थालेको टिप्पणी गर्नुभयो। विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूको चेलाहरूले भूमिका खेलिरहेको भने कटाक्ष समेत गर्नुभयो। प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदै आएको भन्दै उहाँले सरकारले गरेका विकास निर्माणका कामको विरोध गर्ने सांसदहरूलाई आफ्ना निर्वाचन क्षेत्रमा सडक चाहिँदैन भनेर घोषणा गर्न चुनौती नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू वी लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुभएको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। मेलम्ची, धरहरा लगायत निर्माण आयोजनाहरूको फेरिस्त दिँदै उहाँले सरकारले वैदेशिक व्यापार र गुमेको भूमि फिर्ता ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनुपर्ने भन्दै उहाँले प्रधानमन्त्रीको राजीनामा माग्नु कुतर्क भएको टिप्पणी समेत गर्नुभयो। यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनुपर्ने हो। सांसद प्रधानमन्त्री संसदमा सहभागी हुन आए पनि सभामुखले वातावरण नमिलाएको आरोप लगाउनुभयो। सांसदहरूले समसामयिक राजनीति र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले संसदलाई बिजनेसविहीन बनाएको भन्दै सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद लालकाजी गुरुङले प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप लगाउनुभयो। सांसद लालबहादुर थापाले गत साउन 4, 25 र भाद्र 2 गतेको बाढी र पहिरोले बाजुरा जिल्लाका विभिन्न नगरपालिकाका वडाहरूमा खेतीयोग्य भूमि बगाएको र कयौं विस्थापित भएको भन्दै विस्थापित परिवारलाई पुनर्स्थापना गरी उचित राहतको व्यवस्थापन गर्न माग गर्नुभयो। सांसद विमला विश्वकर्माले 3 वर्षमा सरकारले गरेका कामहरूको स्वागत गर्नुभयो। सांसद शान्ता चौधरीले विकास प्रेमीहरू खुसीले गदगद भएको भन्दै सरकारका कामहरूको प्रशंसा गर्नुभयो। सांसद सत्यनारायण शर्मा खनालले बास र गाँस नभएको जात चेपाङ बस्तीहरू चलाउने र भत्काउने काम गरेको बताउनुभयो। सांसद सत्य पहाडीले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर सांसद र संसदको अपमान मात्र नभई अस्तित्व समेतलाई धुलोमा मिलाउने कोसिस गरेको आरोप लगाउनुभयो। उहाँले सिंगै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीजीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर संसद र सांसदको अपमान मात्र होइन अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गर्नुभयो। जनभावना अनुरूप अदालतको निर्णयले संसद सुचारू हुन पुग्यो, तर यति बेला सिंगै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको छ। किन? सांसद सरला कुमारी यादवले नेपालबाट दैनिक बालबालिका हराउने क्रम बढ्दै गएको भन्दै आफ्ना नागरिकको जीवनको सुरक्षा गर्नु राज्यको दायित्व भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै
आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रमऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सीतादेवी यादवले शान्ति सम्झौताको 14 वर्ष भइसक्दा पनि द्वन्द्वकालीन समयमा बेपत्ता पारिएका व्यक्ति र द्वन्द्व पीडितले न्याय नपाएको भन्दै उनीहरूलाई न्याय गरी आत्मसम्मानका साथ बाँच्न पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सुरेश चन्द्र दासले सर्वोच्च न्यायालय र जनताबाट पुरस्कृत ओली सरकारको विकल्प नहुनु दुर्भाग्यपूर्ण र रहस्यमय रहेको बताउनुभयो। सांसद महन्त ठाकुरले दिएको एक अन्तर्वार्तामा सरकार निर्माणमा कांग्रेस माओवादी क्लियर छैन भनेर अभिव्यक्ति दिएको प्रसङ्ग उल्लेख गर्दै मधेसका जनताहरू संघीयता विरोधी सरकारमा जान नचाहेको बताउनुभयो। सांसद स्मृति नारायण चौधरीले दिल्लीबाट चीनबाट ट्रेन आउँछ भनेर ओली सरकारले भ्रम छर्ने काम गरेको आरोप लगाउनुभयो। सांसद सञ्जय कुमार गौतमले बाघ, हात्ती र गैंडाको आतंकले बर्दिया राष्ट्रिय निकुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका बर्दियालीहरू पीडित भएको भन्दै मध्यवर्ती क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी तथा स्थानीयको जीवन रक्षाको प्रत्याभूति गर्दै पीडितलाई तत्काल राहतको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपालमा पुस्तकालयमा गएर पढ्ने संस्कृति छैन र यसलाई उकास्ने संस्थागत प्रयास पनि भएको देखिन्न। पठन संस्कृति विकासका लागि मुख्य भूमिका खेल्न सक्ने राष्ट्रिय पुस्तकालयको अवस्था आफै अन्योलपूर्ण छ। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएको राष्ट्रिय पुस्तकालय 5 वर्ष बितिसक्दा पनि पुनः आफ्नो अस्तित्वमा आउन सकेको छैन। 2018 सालमा सिंहदरबारबाट हरिहर भवनमा सारिएको पुस्तकालयमा करिब 1,50,000 पुस्तक एवं पत्र पत्रिका छन्। भूकम्पको कारण भवन सँगसँगै कतिपय पुस्तकहरू खराब भएका छन् भने भवन भत्किएको लामो समयसम्म नयाँ भवन नबनाउने र एक भवनबाट अर्को भवनमा सार्ने मात्रै गर्दा बचेका पुस्तकहरू समेत बिग्रन सक्ने खतरा रहेको छ। सरकारले पुस्तकालयका पुस्तकहरू संरक्षणका लागि जमलमा बनाउने भनिएको पुस्तकालयको निर्माण गर्नुभन्दा पनि खाली रहेको सरकारी भवन खोज्ने र पुस्तक सार्ने कार्यलाई बढी प्राथमिकता दिएको छ। 2075 सालमा मन्त्री परिषदबाट निर्णय गरी पुस्तकालयलाई नयाँ भवनको निर्माणका लागि जमल स्थित त्रिभुवन विश्वविद्यालयको जग्गा उपलब्ध गराए पनि अर्को निर्णय नहुने बेलासम्म कुनै कार्य नगर्न निर्णय गर्दै स्वयं सरकारले पुस्तकालयलाई अघि बढ्नबाट रोकिरहेको छ। राष्ट्रिय पुस्तकालयलाई त्यो जग्गा दिनुभन्दा अगाडि भूमि सुधारसँग राय मागिएको थियो। भूमि सुधार व्यवस्था मन्त्रालयसँग राय माग्दाखेरि चाहिँ उसलाई सोध्यो, त्रिभुवन विश्वविद्यालयलाई के सोध्यो भने प्रमाण छ भने पेश गर्ने भन्यो। उसले प्रमाण पेश गर्न सकेन। नसकेपछि साबिक कानप 1 को किता नम्बर 1270 को 7 रुपैयाँ 15 आना 3 पैसा 3 नाम जग्गा नेपाल राष्ट्रिय पुस्तकालयलाई प्रदान गर्न कुनै पनि कानुनी अडचन नदेखिएको हुँदा उक्त जग्गा राष्ट्रिय पुस्तकालयलाई प्रदान गर्न सिफारिस गर्दछु। सरकारी उदासीनताले पुस्तकालयमा आएर पढ्न पाउने विद्यार्थीको अधिकार पनि खोसिएको छ। पुस्तकालयको अभावमा पाठकहरूमा उत्साह घट्दै गएको छ र यसले मान्छेलाई फेरि अर्को एउटा मानसिक एउटा सन्देश के पनि जान्छ भने पहिलेको जस्तो राम्रो छैन अथवा पहिलेको जस्तो नभइसकेपछि त्यो ढङ्गको सुविधाहरू अथवा त्यो ढङ्गको सरलताहरू छैन भन्ने एउटा मानसिक प्रभाव पनि मान्छेलाई पर्छन्। अहिले एउटा के हुन्छ भने हामीसँग कुन कुन पत्र पत्रिकाहरू आइरहेको छ, कुन कुन हामीसँग एभाइलेबल छ, हामीसँग नयाँ आएका किताबहरू के छन् र हामीसँग के किताबहरू आउँदैछन् भन्ने खालको कुराहरू चाहिँ एउटा पाठकहरूलाई चाहिँ थाहा दियो भने म यो किताब पढ्नको लागि र यो पत्रिका पढ्नको लागि चाहिँ त्यहाँ सहजता छ भनेर राष्ट्रिय पुस्तकालयमा जाने एउटा त्यो खालको मानसिकता चाहिँ पाठकहरूमा तयारी हुन्छ। राणाकालीन समयमा तबेलाको लागि निर्माण गरिएको साँघुरो भवनबाट सञ्चालित पुस्तकालय मर्मत गर्नबाट सरकार बेखबर बन्ने हो भने पुस्तकालयका महत्त्वपूर्ण दस्तावेज बिग्रने र नागरिकको पठन संस्कृति दिनानुदिन खराब बन्दै जाने देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै सर्वसाधारण र विद्यार्थी संगठनले नेपाल आयल निगम र सरकारको विरोध गरिरहेका छन्। निगमले भने मूल्य वृद्धि बाध्यता भएको भन्दै कर्मचारीलाई दिने बोनसका बारेमा अनावश्यक टिप्पणी नगर्न बताएका छन्। नेपाल आयल निगमले गत पुस यता मात्रै पेट्रोलियम पदार्थमा 5 पटक मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धिलाई लिएर सर्वसाधारणले मौन विरोध जनाइरहेका छन्। गाह्रो भइरहेको छ काम गर्नलाई, काम गर्न आउनु पर्यो, अब मेसिनमा तेल हाल्नै पर्यो काम गरेर खाने मान्छेलाई।
गाह्रो छ, समस्या छ। अब आयल निगमले पनि सक्दो ठिक्कको कर राखेर हामीलाई ठिक्कको मूल्य निर्धारण गरिदिएदेखि राम्रो हो होइन। विभिन्न राजनीतिक दलसँग आबद्ध विद्यार्थीहरूले मूल्यवृद्धि खारेजीको माग राखेर आयल निगम अगाडि धरना र घेराउ जारी राखेका छन्। निगमले भने मूल्यवृद्धि हुँदा समेत महिने पछि अर्ब बढीको घाटामा रहेको र संस्थालाई धराशायी बनाएर मूल्य कम गर्न नसकिने प्रतिक्रिया दिने गरेको छ। संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ। यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेका छौँ। 7 अर्ब रुपियाँ भनेको सानो पैसा होइन, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने नोक्सान नभइदिएदेखि हुन्थ्यो। त्यसो त मूल्यवृद्धि हुनुमा निगमलाई मात्र दोष थोपरेर मुक्त हुन सक्ने अवस्था छैन, किनकि नेपालले पेट्रोलियम पदार्थ खरिद गर्न भारतीय आयल निगमसँग मात्र भर पर्नुपर्ने बाध्यता छ, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा मूल्य कम हुँदा पनि भारतले मूल्य नघटाउँदा नेपाल सोही मूल्य अनुसार आयात गर्न बाध्य छ। निगमले विगत लामो समयदेखि भारतीय आयल निगमसँग मात्र पेट्रोलियम पदार्थ खरिद गरी आयात गर्दै आएको हुँदा खनिज तेलको अन्तर्राष्ट्रिय भाव अनुसार मूल्य समायोजन गर्न कठिनाई हुने गरेको जनाएको छ। यता घाटामा हुँदा पनि निगमले कर्मचारीलाई बोनस बाँड्ने गरेको आरोप लाग्ने गरेको भन्दै 2058 साल यता कुनै कर्मचारीलाई बोनस नबाँडेको निगमले दाबी गरेको छ। एकपल्ट खाएको अख्तियारका सबै फिर्ता भयो, फिर्ता भइसकेको छ। 58 सालदेखि हालसम्म निगमको कर्मचारीले 1 रुपियाँ पनि बोनस खाएको छैन। तर निगमले सर्वसाधारणलाई मूल्य वृद्धिको मारमा पारेर बोनस बाँड्न भने ठिक्क पारेको देखिएको छ। चौतर्फी विरोधका कारण बाँड्न भने सकिरहेको छैन। प्रचलित ऐन कानुनले तोकेको जुन व्यवस्था छ त्यो व्यवस्थामा टेकेर गरेको जुन प्रावधान छ त्यो प्रावधानलाई पनि किन यस्तो चाहिँ यो चर्चाको विषय बन्ने गर्दछ भन्ने एउटा कुरा रह्यो। र अर्को कुरो चाहिँ के भने यो घाटा भएको बेलामा खाने भन्ने त प्रश्नै आएन, किनभने सञ्चित नाफामा के अरे यो नाफामा भएको बेलामा मात्रै खाने भन्ने कुरो हो होइन। त्यो पनि अहिले चाहिँ के छ भने प्रक्रियामा रहेको निगमका कर्मचारीहरूले नपाइसकेको अवस्था छ। नेपालमा पेट्रोलियम पदार्थ आयात र बिक्री वितरणमा एकाधिकार पाएको निगमले राज्यका लागि आर्थिक योगदान गर्नुपर्नेमा उल्टै घाटामा गएको भन्दै जनतालाई मूल्य वृद्धिको मार पारिरहेको छ। जनताले पेट्रोलियम पदार्थ निगमले भनेकै मूल्यमा किनेका छन् र यो उधारोमा जाने पदार्थ पनि होइन। तर पनि सधैँ घाटामा गइरहने यो कस्तो प्रवृत्ति हो? यसबारे अध्ययन गरी जनताले सत्य तथ्य जानकारी पाउनु लोकतन्त्रले दिएको अधिकार पनि हो। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4006 जनाको PCR परीक्षण गर्दा 332 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,79,100 पुगेको छ। पछिल्लो 24 घण्टामा 79 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,73,608 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले देशभर 2,454 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट 3,038 जनाको मृत्यु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको समेत बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र खुला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह गर्नुभएको छ। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्नेमा जोड दिनुभयो। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने बताउनुभयो। कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य गरी ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने,
मास्क लगाउने किञ्चित हामी कोभिड-19लाई चान्स नदेऊ। आफूले कोभिडको बारेमा कुरा गर्दा कतिपयले आफ्ना कुरा गर्नु भन्दै सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोभिड नियन्त्रण गर्न नसक्दा प्रधानमन्त्रीको आलोचना हुने भएकाले आफूले पनि कोभिड धपाउनका लागि कुरा गरेको बताउनुभयो। निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गराइएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन? प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। यस्तै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कम परेको दावी पनि प्रधानमन्त्री ओलीले गर्नुभयो। सरकारले निरन्तर काम गरिरहेकाले विकासका क्रियाकलापले गति लिएको प्रधानमन्त्री ओलीको दावी छ। नेपाल च्याम्बर अफ कमर्सले स्थापनाको 70औं वर्षगाँठ मनाएसँगै राजेन्द्र मल्लको नेतृत्वमा नयाँ योजनाका साथ अघि बढ्दैछ। व्यवसायका संरक्षणमा छाता संस्था च्याम्बरको भूमिका कम भएको भन्दै विभिन्न जिल्लाका व्यवसायीहरूले भने नयाँ नेतृत्वले व्यवसायिक क्षेत्रलाई प्राथमिकता दिएर सरकार र निजी क्षेत्रबीच पुलको काम गर्नुपर्ने सुझाव दिएका छन्। यो नयाँ नेतृत्वले अब आउने सरकारसँग सहकार्य गर्दै स्वदेशी लगानीलाई अगाडि बढाउने कसरी बढाउन सकिन्छ र समग्र जिल्लाहरूका हरेक जिल्लामा हामी उत्पादन, हरेक उद्योग धन्दा कल कारखानालाई हामीले कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने यो नयाँ नेतृत्वहरू हरेक जिल्लाको दौरा गर्नुपर्छ। नयाँ नेतृत्व आउन लागेको छ। अब हामीले चाहिँ देशको पुँजी पलायन हुन दिनु हुँदैन। स्वदेशी उत्पादन र हाम्रा देशमा आधारित कच्चा पदार्थमा उद्योग धन्दाहरू सञ्चालन गर्नलाई चाहिँ सरकारसँग सहकार्य अगाडि लिएर अगाडि बढ्नुपर्छ र पुँजी पलायन हुने र युवा पलायन हुने जुन अवस्था अहिले सिर्जना भएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा रोक्नु सक्नुपर्छ। नयाँ नेतृत्वले अहिलेसम्म च्याम्बरले जे जति गर्यो सराहनीय काम गरेको छ। योभन्दा झन् राम्रो सराहनीय काम नयाँ नेतृत्वले गर्नेछ। विदेश नीतिदेखि लिएर केन्द्रको नीतिदेखि लिएर प्रदेशदेखि गाउँसम्म प्रत्येक ठाउँको त्यहाँको अवस्था के छ, स्थिति के छ, परिस्थिति के छ, त्यहाँको उत्पादन के छ, सबै विषयवस्तुलाई जोडेर नयाँ नीति, नयाँ प्याकेजलाई सम्पूर्ण देशभरिका व्यवसायहरूलाई राहत हुने गरी नयाँ नेतृत्वले काम गर्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। देशको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ भन्ने कुरालाई नयाँ नेतृत्वले विशेष प्राथमिकतामा राख्छ भन्ने मलाई लाग्छ। जस्तोसुकै परिस्थिति होस् त्यो आर्थिक मुद्दालाई प्राथमिकतामा राख्ने र समग्र अर्थतन्त्रलाई चलायमान कसरी बनाउन सकिन्छ भन्ने विषयमा नै हाम्रो मुद्दाहरू केन्द्रित हुनुपर्छ। हाम्रो नयाँ मुद्दा त चाहिँ नि आर्थिक नै हो। हामी आर्थिकलाई नै प्राथमिकता दिन्छौँ र जुन तरिकाले चाहिँ नि हाम्रो चाहिँ देशमा यो कोरोनाले गर्दा आर्थिक मन्दी जुन भइराखेको छ आजको दिनमा अलि चलायमान पनि छ र यसैलाई हामी प्राथमिकता दिएर नै जान्छौँ। आर्थिक नै हो हाम्रो। सरकारले नियमित अभियान अन्तर्गत आउँदो वैशाख 6 र 7 गते भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम अन्तर्गत 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। यस्तै 6 देखि 23 महिनाका बालबालिकालाई बालभिटा वितरण गरिनेछ। कार्यक्रम सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै 1 घण्टामा 10 जना बालबालिका मात्रै उपस्थित हुने गरी व्यवस्था मिलाउन मन्त्रालयले सम्बन्धित प्रदेश कार्यालयहरूलाई भनेको छ। भिटामिन ए खुवाउने स्थानमा भिडभाड नगर्न, अनिवार्य मास्क लगाउन, हात धुने व्यवस्था गर्न तथा सेनिटाइजरको प्रयोग गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। कृषि मेसिनरी व्यवसायीहरूले किसानको लागत घटाउन र उत्पादन बढाउन सघाउ पुर्याए पनि सरकारी व्यवस्थाका कारण पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। समय सापेक्ष नीति ल्याउनु पर्ने भन्दै व्यवसायीले किसानहरूलाई आधुनिक कृषि मसिनरी प्रयोग गर्न सिकाउनु पर्ने बताएका छन्। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको 5औं वार्षिक साधारण सभामा सहभागी व्यवसायीले देशभित्र नै मेसिनको उत्पादन गर्न सके किसानलाई थप सहज हुने बताएका छन्।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय सरकारले दिने अनुदान सहुलियतमा एकरूपता हुनुपर्ने बताउनुभयो। नेपाल सरकारले मेरो आग्रह छ कि अनुदानको चाहिँ जुन दिइरहेको छ त्यसलाई चाहिँ एकरूप हरेक सेन्टरबाट केन्द्रीय, प्रादेशिक, स्थानीयमा चाहिँ एकरूपता चाहिँ यो जुन यो अनुदानको प्रक्रिया त्यही सेम होस् भन्ने हाम्रो चाहना छ। अर्का व्यवसायी कृष्ण शर्माले नेपालमा अत्याधुनिक कृषि मेसिनरीको प्रयोग बढ्दो रहेको बताउनुभयो। सरकारले कृषिको आधुनिकीकरण र मेसिनरी प्रयोगमा समसामयिक नीति र ऐन ल्याउन आवश्यक रहेको शर्माले बताउनुभयो। समयमा नै नीति बनाई लागू गर्न सके विदेशबाट आयात भइरहेको कृषि उपजलाई रोक्न सकिने शर्माको भनाइ छ। राज्यले विभिन्न पोलिसी मार्फत, नीति मार्फत र तपाईँको ऐन मार्फत चाहिँ सम्बोधन गरेको खण्डमा भोलिका दिनमा चाहिँ तपाईँका विदेशबाट आयात हुने कृषि उपजहरू उपर पनि हामीहरू तपाईँको स्वावलम्बन अथवा तपाईँको भएर तपाईँको त्यसै खाले कम्पिटिसन गर्न हाम्रा किसानहरू सफल हुनेछ। व्यवसायी तुलबीर विष्ट र डिलबहादुर रोकायाले किसानहरूलाई आधुनिक कृषि मेसिनरीको प्रयोग गर्न सिकाउन आवश्यक रहेको बताउनुभयो। व्यवसायीले सरकार तथा विभिन्न सङ्घ संस्थाले वितरण गर्ने कृषि मेसिनरीको प्राविधिक ज्ञान नहुँदा राम्रोसँग प्रयोग नभएको बताउनुभयो। किसानहरूलाई यो पहिलो कृषिमा आधुनिकीकरण गर्ने एउटा अनिवार्य छ। यसको लागि हाम्रो प्राविधिक ज्ञानको किसानहरूमा अलि कमी कमजोरीहरू भएको हुनाले हामीले व्यापक रूपमा यो प्राविधिक उत्पादन गर्नतिर हाम्रो सरकारले पनि, नेपाल सरकारको पनि त्यसमा विशेष ध्यान जानुपर्छ। त्यसले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा त्यो थाहा नपाइकन अथाकमा मेसिनहरूको उपयोग भइरहेको छ, तर दुरुपयोग भइरहेको छ। कसरी भन्दाखेरिमा त्यो पुनर्मर्मर हुन सकेको छैन। त्यसको बारेमा फेरि कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा जानकारी छैन किसानहरूलाई। त्यस कारणले किसान मैत्री हुनका लागि यसको मर्मत सम्वाद र यसको पुनः प्रयोगमा आउने तरिकाले यो गरिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। व्यवसायीहरूले हरेक वर्ष देशका विभिन्न सहरहरूमा कृषि यान्त्रिकरण मेला पनि गर्दै आएका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। आन्तरिक राजस्व विभागले करदाताहरूलाई हिसाब मिलान गर्न आग्रह गरेको छ। पहिलो किस्तामा कम रकम बुझाएका व्यवसायीलाई दोस्रो किस्तामा 70% रकम पुग्ने गरी हिसाब मिलान गर्न भनेको हो। कानुन अनुसार आयकरको पहिलो किस्ताको आयकर बुझाउन पुस महिनालाई तोकिएको हुन्छ। यो महिना ठूला कम्पनीहरूले निकै कम मात्रामा कर तिरेका थिए। कोभिडको असर पर्ने भन्दै ठूला करदाताहरूले गत वर्षको तुलनामा 50% सम्म कम कर दाखिला गरेका थिए। विभागले दोस्रो किस्तामा 70% पुग्ने गरी हिसाब मिलाउन भनेको छ। कानुन अनुसार दोस्रो किस्ता तिर्ने मिति चैत 25 गतेसम्म मात्रै भनिए पनि चैत मसान्तसम्म तिर्ने म्याद दिएको छ। यदि समयमै कर दाखिला नगरे जरिवाना तिर्नुपर्ने विभागले जनाएको छ। बिहिबार सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 89,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 88,000 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 88,550 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदी तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,744 हाराहारीमा कारोबार भइरहेको छ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले नेपाल प्रहरी अस्पतालको 37औं वार्षिकोत्सवको अवसरमा अस्पताललाई क्युआर कोड र पिओएस मेसिन हस्तान्तरण गरेको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको उपस्थितिमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक एवं नेपाल प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर आशा सिंहलाई बिहिबार मेसिन हस्तान्तरण गर्नुभएको हो। अब प्रहरी अस्पतालमा उपचार गर्न आउने सेवाग्राहीहरूले नगदको सट्टा विद्युतीय भुक्तानीका साधन क्युआर कोड र पिएसओ मेसिनबाट भुक्तानी गर्न सक्नेछन्। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले आधुनिक बैंकिङ सेवा दिन बैंक सधैँ तत्पर रहेको र स्वास्थ्य उपचारको लागि सेवाग्राहीहरूले अब नगद बोकेर हिँड्नु नपर्ने जानकारी गराउनुभयो। अब खेलकुद समाचार। पाँचौं आरबीबी एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लबले उपाधि उचाल्दा महिलातर्फको उपाधि न्यू डायमण्ड स्पोर्ट्स क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सम्पन्न खेलमा न्यू डायमण्डले विभागीय टोली नेपाल पुलिसलाई 3-2 को सेटमा स्तब्ध बनाउँदै उपाधि उचालेको हो। पहिलो सेट 22-25 ले गुमाएको डायमण्डले दोस्रो सेटमा 25-11 र तेस्रो सेटमा 25-19 को पुनरागमन गर्न सफल भएको थियो। चौथो सेटमा पुलिस 25-21 ले खेलमा फर्कँदा अन्तिम तथा निर्णायक सेटमा न्यू डायमण्डले 15-11 ले आफ्नो पक्षमा पार्दै उपाधि उचाल्न सफल भएको थियो। उपाधि उचालेको न्यू डायमण्डले पुरस्कार स्वरूप 3 लाख रुपैयाँ हात पार्दा उपविजेता बनेको पुलिसले 1,75,000 मा चित्त बुझायो। तेस्रो भएको एपीएफले नगद 75,000 प्राप्त गर्यो। यस्तै पुरुषतर्फको फाइनल खेलमा हेल्प नेपालले विभागीय टोली एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि उचालेको हो। 3 भारतीय खेलाडीलाई कोर्टमा उतारेको हेल्प नेपालले उपाधिसँगै नगद 3 लाख रुपैयाँ हात पारेको छ। उपविजेता एपीएफले 1,75,000 र तेस्रो भएको बुलबुले रारा क्लबले 75,000 प्राप्त गर्यो। चौथो भएको पुलिसले 37,500 रुपैयाँ पायो। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 7 टोलीले सहभागिता जनाएका थिए। अफ्रिकन रूट एसोसिएसन पोखरामा जारी 19औं संस्करणको आहा रारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रूट उपाधि नजिक पुगेको हो। अफ्रिकनलाई जित दिलाउन बासेक र मौसाले 1-1 गोल गरे। खेलको तेस्रो मिनेटमा बासेकले गोल गर्दै अफ्रिकनलाई अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा मौसाले गोल गर्दै अफ्रिकनलाई 2-0 को जित दिलाए। खेलको म्यान अफ द म्याच मौसा चुनिएका थिए। पहिलो पटक सहभागिता जनाएको अफ्रिकन फाइनल पुगेको हो। अब उपाधिका लागि अफ्रिकनले सङ्कटा क्लबसँग खेल्नेछ। पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगसँग मुख्य प्रायोजकका रूपमा नेपाल डिस्टिलरिजसँग मुख्य प्रायोजन सम्झौता भएको छ। राजधानीमा भएको एक कार्यक्रममा नेपाल स्पोर्ट्स म्यानेजमेन्टले नेपाल डिस्टिलरिजसँग मुख्य प्रायोजनका लागि सम्झौता गरेको हो। 7 टिमको फ्रेन्चाइज फुटबल प्रतियोगिता अर्को महिना दशरथ रङ्गशालामा एनएसएल हुँदैछ। मुख्य प्रायोजकको अनुबन्धमा प्रतियोगिताको आयोजकका प्रमुख आश्रयता चौधरी कार्की र नेपाल डिस्टिलरिजका लागि इभेन्ट्स म्यानेजर श्रीदास शाहबीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौता नेपाली खेलकुदका लागि प्रायोजनमा कीर्तिमान बराबरको हुने आयोजकले दाबी गरेको छ। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 र बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज देशका पहाडी तथा तराई भूभागका केही स्थानहरूमा तुवालो समेत लाग्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 जना सांसद पदमुक्त भएका छन्। एमाले प्रवेश गरी दल परित्याग गरेका टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी सांसद मन्त्री रहेका छन्। प्रतिनिधि सभा सदस्य नरहे लगत्तै मन्त्री पद पनि स्वतः रिक्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिनुभएको छ। उहाँले सरकारको 3 वर्षे कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढंगले भएको भनी प्रधानमन्त्रीको दावीलाई अल्पज्ञानको संज्ञा दिनुभयो। उता सत्तारूढ दल नेकपा एमालेका सांसद महेश बस्नेतले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूलाई सुझाव दिनुभयो। विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूको चेलाहरूले भूमिका खेलिरहेको भनी कटाक्ष समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको पनि बताउनु भएको छ। इन्डोनेसिया र तिमोर लेस्तेमा आएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 180 नाघेको छ। बाढी र पहिरोको कारण अझै पनि दर्जनौं व्यक्ति हराइरहेको जाकार्ताका सरकारी अधिकारीहरूले बताएका छन्। आँधी बेहरीले लेम्बाटा टापुको केही गाउँ र समुद्रको किनारमा अवस्थित भवनहरू बगाएको बताइएको छ। हेल्प नेपाल क्लबले 5औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। आज भएको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफमाथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।